दोलखा भीमसेनलाई निरन्तरता पसिना आइराख्नु उसो त आज पनि आएको समाचार बाहिरिएको छ। त्यस लगतै यति बेला देशमा विमान दुर्घटना हुनु यो संयोग हो कि कसरी बुझ्नुहुन्छ? दोलखा भीमसेनमा पसिना आउनु राष्ट्रको लागि अनिष्टको संकेत हो भन्ने कुरा यो धेरै पहिलेदेखि स्थापित तथ्य हो। बेला बेला दोलखा भीमसेनमा पहिरो मतलब पसिना आउँछ र त्यो पसिना आएपछि देशमा अनिष्ट हुन्छ भनेर पहिला जब नेपालमा राजतन्त्र थियो त्यो बेला त्यही राजाले यहाँबाट पूजा सामग्री पठाएर अनि त्यसको पसिना पुसेर त्यसको कपास यहाँ ल्याइन्थ्यो। यद्यपि त्यो चलन अहिले पनि छ। विद्या भण्डारी राष्ट्रपति हुँदा पनि त्यस्तो भएको थियो र पूजाआजा गरेको थियो। अब अहिले पनि त्यहाँ पुजारीहरूले पूजा गरिरहेका छन् भन्छन्। त्यहाँ दोलखा भीमसेनमा पसिना आउनु चाहिँ केही न केही अनिष्ट हो। पहिला भुइँचालो आउँदा पनि त्यो भएको थियो। राजदरबार हत्याकाण्डको बेला पनि दोलखा भीमसेनमा पसिना आएको समाचारहरू आएका थिए। अब अहिले भर्खरै दोलखा भीमसेनमा पसिना आएको छ। त्यो पसिना आउँदाखेरि अब यत्रो ठुलो प्लेन दुर्घटना भएको छ। प्लेन दुर्घटना हुनु भनेको एउटा ठुलो दुर्घटना हो। यसमा खालि कति मानिस मरे भन्ने मात्रै होइन। अब यसले नेपालको बदनामी हुन्छ। नेपालको आकाश चाहिँ सुरक्षित छैन भनेर योभन्दा अगाडि नै अब युरोपियन युनियनले नेपालमाथि प्रतिबन्ध लगाइरहेछ। त्यो प्रतिबन्ध लामो समयदेखि फुकुवाउन सकेको छैन। त्यो फुकुवा नभएको बेला अहिले फेरि अर्को प्लेन खसेको छ। पोहोर साल मात्रै पनि अब पोखरामा त्यत्रो प्लेन दुर्घटना भयो। यति एयरलाइन्सको दुर्घटना भएको थियो। अहिले सौर्य एयरलाइन्सको दुर्घटना भयो। यसले गर्दाखेरि पोखरामा दुर्घटना होस् चाहे तपाईँको काठमाडौँ एयरपोर्टमा दुर्घटना होस् नेपालको एभिएसन क्षेत्र बदनाम भएको छ। यसले राष्ट्रलाई नेपालको फक्रिदो भर्खर अलिकति गति लिँदै गरेको पर्यटन उद्योगलाई पनि यसले पक्कै पनि हानि नोक्सानी पुर्याउँदछ। यो प्लेन चाहिँ जो सौर्य एयरलाइन्सको प्लेन चाहिँ अमेरिका र अस्ट्रेलिया अमेरिकामा जे 15 वर्ष चलाएको र अहिले नेपालमा 7 वर्ष अगाडि मात्र ल्याइएको भनेको बुझेको छ। नेपालमा चाहिँ खास गरी नयाँ प्लेन कहिले पनि आउँदैनन्। पुरानै प्लेन मात्र किन ल्याइन्छ? नेपालमा जहिले पनि पुराना प्लेन ल्याइन्छ। युज्ड प्लेनहरू ल्याइन्छ सस्तोमा। किनभने प्लेन भनेको निकै महँगै हुन्छ। नेपालमा व्यापारीहरूले पैसा मात्रै कमाउने हुन्छन् र यात्रुको सेफ्टी उनीहरू हेर्दैनन्। आफ्नो प्लेनको उनीहरूले इन्स्योर गरेको हुन्छ। यात्रुलाई दिनुपर्ने नाम मात्रको डोमेस्टिक एयरलाइन्समा $20,000 जुन इन्स्योरेन्स हुन्छ त्यो इन्स्योरेन्सबाट कभर हुन्छ र इन्स्योरेन्स पनि अत्यन्तै न्यून छ। भनौँ न $20,000 भनेको अहिलेको 20-25 लाख रुपियाँ हो। त्यसले के हुन्छ र पुराना थोत्रा प्लेनहरू ल्याए तापनि त्यसलाई पनि मेन्टेन गरेर चलाइँदैन। एयरक्राफ्ट भनेको गाडी जस्तो होइन कि त्यो कुन चिज बिग्रियो बाटोमा त्यहीँ बनाउने होइन। तिनीहरूको प्रत्येक पार्ट्सहरूको एउटा समय हुन्छ। त्यो समयपछि त्यसलाई त्यो हेर्नै पर्ने हुन्छ ती पार्ट्सहरू र त्यसलाई एभिएसन सेफ्टी हेर्ने एउटा डिपार्टमेन्ट हुन्छ त्यो सिभिल एभिएसन अथोरिटीमा। त्यो एभिएसन सेफ्टी हेर्नेले त्यसमा नेगोसिएसन गरेर आफ्नो व्यक्तिगत लाभ लिने चलन छ। त्यही लाभ लिने चलनले गर्दाखेरि तपाईँको सानातिना कुराहरूमा आँखा चिम्लिदिन्छन् उनीहरूले। त्यो आँखा चिम्लेको परिणाम यसरी मान्छेले आफ्नो जीवन बलिदान गरेर गर्नुपर्छ। तपाईँ त लामो समय पत्रकारिता गर्नुभयो। अहिलेको घटनालाई दोलखाको भीमसेन स्थानलाई पसिना आउनु र प्लेन दुर्घटना हुनुलाई कसरी यो जोड्न मिल्छ कि मिल्दैन? दोलखा भीमसेनमा पसिना आएपछि राष्ट्रमा अनिष्ट हुन्छ भन्ने कुरा एउटा इन्डिकेट गर्छ। त्यो ठिक छ। तर हवाई जहाज भनेको चाहिँ यस्तो संस्था हो जुनलाई चलाउँदाखेरि एउटा सर्टेन टाइम त्यसको आयु हुन्छ। त्यो सामानहरू बिग्रे पनि नबिग्रे त्यसको पार्ट्स मेसिनरीहरू केही बिग्रे पनि नबिग्रे पनि त्यसलाई अटोमेटिक चेन्ज गर्नुपर्ने हुन्छ र एउटा सर्टेन समय पुगेपछि त्यसलाई पूर्ण रूपमा मर्मत गर्नुपर्छ। त्यसलाई ओभरहलिङ गर्ने भन्छ। त्यो ओभरहलिङ गर्ने टाइम सके पनि नेपालमा समयमा ओभरहलिङ गर्दैन। त्यसलाई नियमन गर्ने हेर्ने रेगुलेट गर्ने कन्ट्रोल गर्ने त्यसको मेकानिजम भनेको सिभिल एभिएसन अथोरिटी हो। त्यो अथोरिटीको तपाईँको नेतृत्व अहिले अत्यन्त निकममा छ, अत्यन्त भ्रष्ट छ। त्यो अथोरिटीमा बस्ने प्रमुख चाहिँ छन् जो तीलाई भ्रष्टाचारभन्दा अरू केही पनि छैन। अख्तियारले बारम्बार बोलाएर बयान लिइसकेको अख्तियारको निगरानीमा भएको मान्छेलाई राखिरहेछ। अब अहिलेको सरकारले पनि तत्काल हटाएको छैन। योभन्दा अघिल्लो सरकारले पनि उसलाई च्यापेर राखेको थियो। उनी जसको सरकार आए पनि उनले अरबौँ भ्रष्टाचार गरेका छन्। ती व्यक्तिको नाम प्रदीप अधिकारी हो। तिनको टिम छ। त्यो टिम र प्रदीप अधिकारी मिलेर अरबौँ अरब भ्रष्टाचार गर्छन् र त्यो भ्रष्टाचार गरेको रकमले चाहिँ अब माथिल्लो तहसम्म उनीहरूको लामा हात पुगिसकेको हुन्छ। नेतृत्वमा बस्ने मानिसहरूसँग उनीहरूको एप्रोच हुन्छ। पैसाले सबै कुरा मिलाइसकेको हुन्छ र हामी जस्ता सर्वसाधारण नेपाली जो यी डोमेस्टिक एयरलाइन्स भनौँ थोत्रा पुराना प्लेनमा यात्रा गर्न बाध्य छौँ। त्यो हामी जस्ता नागरिकहरू सयौँ नागरिकहरू वर्षेनी मारिनुपर्ने नियति भोगिराख्नु परेको छ। यो चाहिँ सबै सिभिल एभिएसन अथोरिटीले गरेको लापरवाहीपूर्ण कामको लागि हो। अनि एउटा रिपोर्टमा अब यसको छानबिन आयोग गठन हुन्छ। अनि गरेपछि भरे लास्टमा पाइलटको दोष देखाइन्छ। यताउति गरिन्छ। पाइलटको दोषको कारणले भयो। कुनै पनि इन्जिनमा खराबी थिएन या प्लेनमा कुनै खराबी थिएन भनेर त्यो खालको रिपोर्ट ल्याइन्छ र
लास्टमा पाइलटलाई दोष देखाएर अनि सञ्चालकहरू सिभिल एभिएसनका हाकिमहरू चाहिँ त्यसबाट उन्मुक्ति पाउने एउटा परम्परा छ। अहिले यो घटनालाई पनि प्लेन मर्मत गर्नको लागि पोखरा लान लाग्दाखेरि अर्थात् पोखराको लागि उडान भर्दाखेरिको घटना घटेको हो। किनभने एउटा बिग्रेको चिजमाथि नै एयरलाइन्सले किन अनुमति दियो त्यति धेरैजना व्यक्तिलाई चढाउनको लागि, जो स्वयं त्यही कम्पनीको कर्मचारी भनेको पनि बुझिएको छ। अब त्यो कुरा के छ भन्दाखेरि जुन प्लेन बिग्रेको छ त्यो प्लेनलाई सी चेकको लागि पठाइने भनेको छ। सी चेकको लागि पठाइने उसमा त रित्तो प्लेन लानुपर्ने हो, त्यसले लोडै लिन नसक्ने अवस्थामा पुगिसकेको थियो होला, एयरक्राफ्ट मेन्टेन भएको थिएन र त्यसमा तपाईँको 19 जना यात्रा गर्नु चाहिँ दुर्भाग्यपूर्ण हो। त्यसमा यात्रा गराउने काम जो भएको छ सी चेकको लागि त्यो अथोरिटीले जुन अनुमति दिएको छ त्यो अथोरिटीमाथि कडा कारवाही हुनुपर्छ र त्यस्तो मर्मतको लागि लान लागेको प्लेनमा चढाएर आफ्ना यात्रु बोक्ने यो सौर्य एयरलाइन्सको मालिक दीपक पोखरेल जो तपाईँको नयाँ अरबपति भनेर आएका छन्। अब यिनी हामीले थाहा पाउँदा कुनै बेला चन्द्रगढी जिल्ला प्रशासन कार्यालयका खरिदार पदका मान्छे हुन्, पछि सुपारीको तस्करी गरेर यिनले अरबौँ रुपियाँ कमाएको भनेर व्यापक चर्चामा आएका थिए। यी 2 नम्बरी मानिस हुन्। यिनको जुन एयरलाइन्स मात्रै यिनको धन्दा होइन, यिनको विविध धन्दा छ। यिनको खास बोर्डरमा माल वारपारको धन्दा हो। त्यस पछाडि यिनलाई सौर्य एयरलाइन्समै एकपल्ट यो कम्पनीले 50 लाख रुपियाँ कार्टुनमा हालेर ल्याउँदाखेरि प्रहरीले पक्रेको थियो। त्यो केसलाई कसरी यिनले छिनोपानो गरे, कसरी रफादफा गरे त्यस बारेमा पनि अहिलेसम्म कुनै डेभलपमेन्टबारे जानकारी बाहिर ल्याइएको छैन। यसले हेर्दाखेरि यिनी जसरी पनि पैसा कमाउनुपर्छ, एट एनी कस्ट पैसा कमाउनुपर्छ भन्ने स्वभावको मान्छे हुन् र यिनले आफ्ना स्टाफहरूलाई अब अर्को राम्रो प्लेनमा सधैँ प्लेनमा चाहिँ तपाईँको बोर्ड नगरेर आफ्नो थोत्रो बनाउनु लगेको प्लेनमा चढाएर लगेर यत्रा मानिसहरूलाई यिनले नरबली दिए भन्छु म यसलाई। र यसमा छानबिन गरेर यिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। एउटा इन्सुरेन्स मात्रै दिएर इन्सुरेन्सतिर गरेर या पाइलटलाई दोषी देखाएर यसबाट उन्मुक्ति पाउनु हुँदैन। यसमा निष्पक्ष तटस्थ रूपमा छानबिन हुनुपर्छ र यो एयरलाइन्समा यात्रु चढाउन अनुमति दिनेहरूमाथि कारवाही गरिनुपर्छ। अहिले तथ्यले भनेअनुसार यो प्लेन जम्मा 2टा छ नेपालमा। एउटा दुर्घटना भयो, अझै एउटा बाँकी छ, सम्भवतः एकैचोटि ल्याइएको होला। यही अनुसार अर्थात् एकैचोटि ल्याएको हो भने त्यो प्लेन रोक्नु पर्छ कि पर्दैन, त्यो कम्पनीलाई कारवाही हुन्छ कि हुँदैन? हेर्नुहोस्, प्लेनको एउटा सर्टेन टाइम हुन्छ, आयु हुन्छ, त्यस पछाडि त्यो प्लेनलाई हुन्छ। त्यसको प्लेनको बढी पुरानोसँग सरोकार छैन, तर त्यसभित्रको जुन इन्जन छ एयरक्राफ्ट इन्जन छ अनि त्यसभित्र फेरिनुपर्ने चिजहरू हुन्छन्। जस्तो कतिपल्ट रन गरेपछि त्यसको जस्तो टायर फेर्ने, कति रन गरेपछि ब्रेक गर्ने, कति त्यसको गियर चेन्ज गर्ने भन्ने एउटा सर्टेन एउटा सेड्युल हुन्छ उनीहरूको। अनि त्यो कन्टिन्युसली त्यो पुरा गर्नुपर्छ र त्यो समय पुरा गरेपछि त्यो बिग्रेस नबिग्रेस त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यसरी गरिएको छ छैन, त्यसको चाहिँ अब सेफ्टी अडिट कसरी भएको छ हेर्नुपर्छ। सेफ्टी अडिटको जिम्मेवारी लिएर बसेको एभिएसनको हाकिम को त्यसलाई पनि पहिला कानुनको कठघरामा ल्याउनुपर्छ, निलम्बन गर्नुपर्छ। सिभिल एभिएसनको डिजीलाई अनि एभिएसन सेफ्टी हेर्नेलाई अनि विमानस्थल व्यवस्थापकहरूलाई निलम्बन गरेर अनि त्यस पछाडि त्यो अर्को जहाजलाई पनि ग्राउन्डेड गरेर यसबारेमा छानबिन हुनुपर्छ। यदि त्यो अर्को जहाज उपयुक्त छ त्यसमा छानबिनमा पनि यो नेपाली एयरक्राफ्ट इन्जिनियरबाट होइन, त्यसमा विदेशी स्वतन्त्र एयरक्राफ्ट इन्जिनियरहरू ल्याएर छानबिन गर्नुपर्छ र त्यो योग्य छ भने उडाउन दिने, अदरवाइज त्यो छैन भनेदेखि त्यसलाई ग्राउन्डेड गर्नुपर्छ र त्यसलाई स्क्रैपमा फ्याल्नुपर्छ। त्यस्तो जहाजमा चढाएर नेपाली जनताको जीवन लिन, ज्यान तलमाथि गर्न पाइँदैन। आज प्लेन दुर्घटना भयो, एकै परिवारको 3 जनाको मृत्यु भयो। हिजो अस्ति मात्र बस दुर्घटना भयो, 5 जनाको मृत्यु भएको छ। समग्रमा यति बेला कतिपयले चाहिँ अर्थात् मिडियाले पनि पक्षपाती गरेको आरोप लगाउँछ। यता प्लेन दुर्घटना हुँदा हरेक मिडिया, राष्ट्रको राष्ट्रिय मिडिया भनेकाले पनि फुक्ने, तर यता बस दुर्घटना हुँदा चाहिँ ती मिडियाहरूले फोकस नगरेको भन्ने आरोप लागेको छ। तपाईहरु जस्ता व्यक्तिलाई पनि लागेको छ। एउटा कुरा के छ भने नेपालमा रोड एक्सिडेन्ट भएर वर्षको 15-20 हजार मानिस मरिरहेका छन्, तर यसतिर कसैको ध्यान जाँदैन। अब यहाँ ध्यान केमा जान्छ भन्दा माओवादी द्वन्द्वमा 17,000 मारिए भनिन्छ। 17,000 त्योमा मारियो, त्यो खेदजनक कुरा छ, त्यो दुःखद कुरा हो। तर वर्षेनी 20,000 मान्छे सडक दुर्घटनामा मरिरहेका छन्, त्यतातिर कसैको ध्यान जाँदैन। अब हवाईजहाज दुर्घटना हुँदाखेरि मिडियामा एकदम पब्लिसिटी पाउँछ। अब पब्लिसिटी पाउँछ, किन पाउँछ भन्दाखेरि त्यो त अब ठुला कम्पनीहरूको हुन्छ, तिनीहरूले प्रभावित पार्छन्। अनि त्यसबाट त्यहाँ यात्रा गर्ने मान्छेहरू अलिकै भिआइपी पनि हुन्छन्, कतिपय त मध्यम वर्गका पनि होलान्। अब साह्रै निम्न वर्गको मान्छे हवाईजहाजमा यात्रै गर्दैन। अब कि त उच्च वर्गका हुन्छन्, कि त ब्युरोक्रेट्सहरू हुन्छन्, या त तपाईँको पोलिटिसियनहरू हुन्छन्, या त मध्यम वर्गीय व्यापारीहरू हुन्छन्। प्लेनमा यात्रा गर्ने यिनै हुन्। तर यो पल्टको जुन यात्रा गर्ने यात्रुहरू थिए प्यासेन्जरमा अनबोर्ड भएका मानिसहरू तिनीहरू सौर्य एयरलाइन्सकै कर्मचारीहरू हुन् भन्ने कुरा मैले सुनेको छु। त्यो सी चेकमा जान लागेको बिग्रेको प्लेनलाई उड्न नसक्ने त्यसले चाहिँ तपाईँको
टेकअप गर्न नसक्ने प्लेनमा यात्रु चढाएर आफ्ना कर्मचारी भए पनि यात्रु हुन् नि प्लेनमा, तिनीहरूलाई त्यसरी बलिदानी गराउनु, तिनीहरूलाई अब मृत्युमा पुर्याउनु चाहिँ यो एभिएसन सञ्चालकको पनि दोष हो। र यो एभिएसनलाई मोनिटरिङ गर्ने अब यो अथोरिटी जो छ सिभिल एभिएसन अथोरिटी, यसको जघन्य गल्ती हो यो। यसमा कसैलाई पनि छोडिनु हुँदैन। सरकारले कडाभन्दा कडा कारबाही गरोस्, यिनीहरूलाई तुरुन्तै निलम्बन गरेर छानबिन अगाडि बढाओस्। हाम्रो पैदल यात्रा अर्थात् सडक मार्ग पनि निकै जोखिमपूर्ण छ। सँगसँगै तपाईँले अघि नै भन्नुभयो यो हवाई मार्ग पनि जोखिमपूर्ण छ। समग्रमा यस्ता चिजमा चाहिँ सरकार परिवर्तन भइराखे पनि किन ध्यान गएन? तपाईँहरू जस्ता पत्रकारले यी विषयमा किन प्रश्न अर्थात् तपाईँको यो के छ भन्दा तपाईँको एक त पहाडी मुलुकमा हवाईजहाजको एभिएसनको बिजनेस भनेकै अलिकति जोखिमपूर्ण हो। किनभने हाम्रो त टेरेन त्यस्तो छ, कहीँ अग्लो पहाड छ, कहीँ होचो छ। अब जस्तो काठमाडौँमा आउनु पर्दाखेरि बाहिरबाट आउँदा अग्लो डाँडोबाट आउनु पर्यो, डिस्टेन्स कम छ, सट्टै तल लानुपर्छ। अनि त्यस पछाडि वेदरहरू पनि चेन्ज भइराख्ने छ। यसले गर्दा एउटा छ। अर्को कुरा के छ भने त्यसमा अब हाम्रा पाइलटहरू कति दक्ष छन्, उनीहरू कति कम्पिटेन्ट पाइलटहरूबाट उडाइन्छ। सबै पाइलटहरूलाई अहिले इन्डियाले बढी पुराना र प्रशिक्षित पाइलट जो कम्पिटेन्ट छन् उनीहरूलाई लगिरहेको छ अरू एयरलाइन्सले विदेशतिर। र नेपालमा त एउटा कम स्यालेरी भएकाले गर्दा कम प्रशिक्षित अथवा अर्ध दक्ष पाइलटहरूलाई नै प्लेन चलाउने जिम्मा दिइराखेको छ। हेर्नुहोस्, अब मिनिमम पनि 10,000 घन्टा सफल उडान गरेपछि क्याप्टेन हुन्छ भनिन्छ जस्तो आकाशमा। अनि 10,000 घन्टा उडान गरेका मान्छेहरूको हातमा त्यो एयरलाइन्सको दिनुपर्छ भनौँ न, त्यसको ककपिटमा बस्ने हो। तर अहिले कतिपय उसमा चाहिँ नयाँ मानिसहरूलाई पनि भर्ना गरेर जस्तो ट्रेनिङ भनौँ न, ट्रेनी पाइलटको रूपमा राखेको छ। र उनीहरूबाट खासै अप्ठ्यारो अवस्थामा सामान्य प्लेनहरू उडाउँछन्, निर्णय घडीमा चाहिँ अप्ठ्यारो परिस्थितिमा उनीहरूले डिसिजन गरेर निर्णय लिन सक्दैनन् र पनि दुर्घटना भइरहेको छ। र अर्को कुरा के छ भनेदेखि अब आइकाओ भन्ने संस्था छ, इन्टरनेसनल सिभिल एभिएसन अथोरिटी अर्गनाइजेसनको। त्यसको त्यो आइकाओको नियमहरूलाई नेपालले पूर्ण रूपमा पालना गर्दैन। त्यही पालना नगरेकाले हुनाले गर्दाखेरि युरोपियन युनियनले नेपालको प्लेनलाई चाहिँ कालो सूचीमा राखेको छ र त्यहाँ उडान गर्न पाउँदैनन्। त्यो युनियनको क्षेत्र टेरिटोरीमा नेपालको प्लेनै उड्न पाउँदैन। र त्यसलाई त्यो कालो सूचीबाट हटाउनको लागि नेपाल सरकारले भनौँ सिभिल एभिएसन अथोरिटीले भनौँ या मिनिस्टर अफ टुरिज्म एन्ड सिभिल एभिएसनले चाहिँ धेरै एटेम्प गर्यो, तर त्यसलाई उहाँबाट मान्यता दिएन। हामीले अब सेफ्टी अडिट गराउने भन्छ। सेफ्टी अडिट भनेको कति सुरक्षित छन् नेपालको प्लेनहरू, टेक्निकल अब टिमबाट त्यसलाई जाँचबुझ गर्ने अनि त्यसका के नियम पालना भएका छन् कहिलेदेखि सबै त्यो लामो त्यसको इतिहास हेर्छ। त्यो हेर्दाखेरि अहिले पनि नेपालमा सेफ्टी अडिटमा नेपाल सफल छैन। नेपालमा धेरै अब लुप होल्सहरू छन् एभिएसन सेफ्टीमा भनेर नेपाललाई नदिएको हो। अब यस्तै भयो भने अब नेपालको प्लेनको बदनामी अरू हुन्छ। र यसले भर्खर रूपमा इमर्ज हुँदै गरेको कोरोना पछाडि तहस नहस भएको जुन हाम्रो टुरिज्म इन्डस्ट्री छ, त्यो इन्डस्ट्री भनौँ एभिएसन इन्डस्ट्रीलाई अझ तहस नहस बनाउँछ। पोहोर सालको पोखरामा जुन यति एयरलाइन्सको विमान दुर्घटना भएपछि नि प्लेन चढ्ने मान्छेको रेसियो घटिसकेको छ, अब अझै घटेर जान्छ। यसले गर्दाखेरि अब प्लेनमा जसले इन्भेस्ट गरेको छ उनीहरूलाई पनि अब कालान्तरमा गएर नोक्सान हुन्छ। त्यो नोक्सान भयो भने अन्ततः हामी नेपालीकै नोक्सान हो, देशकै नोक्सान हुन्छ। र यसलाई अब सोच्याउने हो भने कठोर कदम चाल्ने बेला आइसकेको छ। सरकारले कठोर कदम चालोस् र यो एभिएसनका जुन पदाधिकारीहरू छन् अहिले अथोरिटीमा बसेर भ्रष्टाचार मात्रै गर्ने, सम्पत्ति मात्रै कमाउने अनि माथि गएर अब बोरामा पैसा पुर्याएर अनि आफ्नो हित गर्ने, तिनीहरूलाई तुरुन्त निलम्बन गरेर छानबिन अगाडि बढाउनुपर्छ। तपाईँले एउटा गम्भीर विषय उठाउनुभयो। यही जुन अहिले घटना घटेको छ यसैले निरन्तरता पाउने हो भने भोलिको दिनमा नेपालको एउटा अर्थतन्त्र घट्ने सम्भावना छ। पर्यटक नआएपछि अर्थतन्त्र घट्ने सम्भावना बेसी देख्नुभयो। त्यो सँगसँगै नेपालको भूगोल आफैमा जोखिम छ, किनकि तलमाथि भएको कारणले यसमा हवाई सडकलाई निर्माण गर्नको लागि अर्थात् त्यो खालको प्राविधिक कमी भएको हो कि नेपालमा? त्यो सँगसँगै हवाई सडक भन्नाले अब हवाईजहाजको बाटो रुट भनेको एयर रुट भन्छ। त्यो एयर रुट चाहिँ तपाईँको हाम्रो अब जुन ल्यान्ड ट्रान्सपोर्टको जस्तो हुँदैन, सडक जस्तो हुँदैन। अब तिनीहरूको सर्टेन एउटा रुट हुन्छ हुन त। अब त्यो अन्तर्राष्ट्रिय रूपमा त्यो एभिएसनहरू कहाँ उडिरहेछन् भन्ने हेर्ने पनि एउटा सिस्टम पनि हुन्छ। अहिले आइकाओको त्यो सिस्टम पनि छ। संसारभरि उडेका प्लेन कुन बाटोमा कसरी उडिरहेछन् भन्ने उसले एकै ठाउँबाट मोनिटरिङ गर्न सक्छ। त्यसलाई सेटेलाइटबाट मोनिटरिङ गर्ने सिस्टम छ अहिले। तर अब के छ भन्दाखेरि जस्तो कतिपय ठाउँमा एयर पकेटहरू भएको ठाउँ हुन्छ। अब त्यस्तो भयो भने प्लेन अस्ति जस्तो एउटा विदेशबाट
उडेको प्लेन तपाईँको गएर थाइल्यान्डमा सिङ्गापुर एयरलाइन्सको कुन प्लेन गएर रोक्नु पर्यो। अब त्यहाँ धेरै मानिसहरू घाइते भयो, एउटा मान्छे मरे पनि। यस्तो हुन्छ, त्यस्ता रुटहरू पत्ता लगाउने, अनि सुरक्षित रुट कुन छ, अनि मौसमको चेन्ज नहुने रुट कुन छ भन्ने, अनि त्यहाँ तपाईँको अब सम्पूर्ण डोमेस्टिक एयरलाइन्स चल्ने जुन हाम्रो साना साना डोमेस्टिक एयरपोर्टहरू छन् त्यसलाई पनि अब अलिकति तपाईँको अब साधन स्रोत सम्पन्न बनाएर अनि त्यसलाई इन्स्ट्रुमेन्टल फ्लाइट गर्ने सिस्टम हुनुपर्छ। अब भिजिबल फ्लाइट गर्ने जुग छैन अहिलेको, इन्स्ट्रुमेन्टल फ्लाइट गर्नुपर्छ। र त्यसमा पनि अब मूल हाम्रा विमानस्थल जुन छन् क्षेत्रीय स्तरका तिनीहरूमा पनि अब रेडार सिस्टम जडान गर्नुपर्छ। त्यसले धेरै हदसम्म तपाईँको हवाईजहाजको सुरक्षालाई प्रदान गर्छ। यसबाहेक अब पुरानो जुन छ अहिले पहिलाको हवाईजहाज चलाउँदाखेरि चाहिँ तपाईँको अब VOR-DME प्रविधिबाट हवाईजहाज चलाइन्थ्यो। त्यो अझै पनि कतिपय ठाउँमा पहाडी क्षेत्रमा त्यो VOR-DME नै छ भन्छन्। त्यसको अर्थ भनेको चाहिँ त्यो भेरी हाई फ्रिक्वेन्सी ओम्नी रेडियो डिस्टेन्स मेजरिङ इक्विपमेन्ट भन्छ। त्यसबाट निर्णय गरेर गरिन्छ। अनि त्यति बेला पहाडमा त्यो एयरपोर्ट देखिनै पर्छ, त्यसलाई अब इन्स्ट्रुमेन्टल ल्यान्डिङ गर्न सकिँदैन। त्यस्ता हवाईजहाजमा पनि साधन स्रोत बढाएर तिनीहरूलाई पनि इन्स्ट्रुमेन्टल ल्यान्डिङ गर्ने कम्प्युटराइज सिस्टम गरेर अब एयरपोर्टहरूको उन्नति भयो भने पक्कै पनि यसमा दुर्घटनाको दर कम हुन्छ र एभिएसनलाई पनि मेन्टेनको जुन कुरा छ त्यसलाई अत्यन्त कडाइका साथ पालन गर्नुपर्छ। त्यसैमा अब सबैको हित हुन्छ। त्यो सँगसँगै तपाईँले अर्को उठाउनु भएको विषय जो स्यालेरीको कुरा गर्नुभयो, हुन पनि यति बेला सबैले पैसाकै लागि हरेक काम गरिरहेका हुन्छन्। ठुलो लगानीमा पाइलट पढ्यो र स्यालेरी राम्रो नभएपछि ती व्यक्तिहरू विदेश जाने अहिले धेरै गइरहेछन्। भारतले अहिले कति लगिरहेछ, भारततिर गइरहेछन् फ्लाइट अब पाइलटहरू। उनीहरूलाई अब 10 लाख दिएर लगिरहेछ। हाम्रोमा 4-5 लाख तलब हुन्छ। त्यसमा नेपाली पैसा उनीहरूको भारू हो। अब त्यसमा कर पनि उनीहरूले तिर्दिने शर्त पनि राखेको हुन्छ अरे कतिलाई त। भनेपछि त अब उनीहरूको त आम्दानी ठुलो हुने भयो। त्यो हो भने प्रशिक्षित र कम्पिटेन्ट पाइलटहरू छोडेर जान्छन्। अनि भर्खर आएका नयाँहरू जसलाई अनुभव लिनुपर्ने हुन्छ तिनीहरू काम गर्छन्। तिनीहरू को पाइलटको रूपमा हुन्छन् हुन त, तर भए तापनि पाइलटले अब केही न केही उसलाई काम त्यहाँभित्र प्लेन उडान सम्बन्धी काम नलगाइकन त उसले सिक्न सक्दैनन्। ट्रेनिङ इन्टर्नसिप जस्तो भनौँ न। अनि उनीहरूले काम गर्छन्। त्यति बेला अब जति बेला सामान्य अवस्थामा प्लेन उडाउँछन्, अप्ठ्यारो अवस्था आएपछि चाहिँ उनीहरूले क्विक डिसिजन गर्न सक्दैनन्। उनीहरू त्यसमा अभ्यस्त भइसक्यो। भनेपछि अहिले नेपालको भूमि चाहिँ ट्रायल सेन्टर जस्तो पनि हो यो। अब धेरै एभिएसनहरूमा त्यो समस्या छ। अब यो कुराहरूलाई समाधान गर्नुपर्ने तपाईँको जिज्ञासा के हो? जिज्ञासा के हो भन्दा पहिला त नेपालका एयरपोर्टहरूलाई नै पहिला साधन स्रोत सम्पन्न बनाउनु पर्यो। रनवेको डिस्टेन्स पनि अलिकति ठुलो हुनु पर्यो। अब 550 मिटर रनवे भएका पनि छन् नेपालका साना साना एयरपोर्टहरू पहाडमा नि। अब अलिकति केही अगाडि बढाउँदाखेरि अब ल्यान्ड गरेर अब टेकअप गर्ने बेलामा त बढाउँदाखेरि चिप्ल्यो। अब तपाईँको ल्यान्डिङ गर्दा पनि अलिकति ब्रेकले काम गर्न सकेन भने अब 5 मिटर 10 मिटर उता गयो भने पनि त्यो खाल्डोमा परिहाल्ने, भिरबाट खसिहाल्ने अवस्था छ। त्यस्ता एयरपोर्टहरूलाई अलिकति एक्सपान्सन गर्नुपर्छ। हेर्नुहोस् यहाँ साह्रै साना एयरपोर्टहरू छन् नेपालका। जस्तो तपाईँको लोकलागे एयरपोर्ट संसारको डेन्जरस एयरपोर्ट भनेर हामीले हेर्छौँ नि, त्यस्ता साना साना एयरपोर्ट ती हेर्नु पर्यो। अनि त्यहाँ त्यस पछाडि आएर अब प्लेनको पनि अवस्था स्वयंमा अब अलिकति प्लेन पनि अब आधुनिक खालका भर्खर बनेका नयाँ प्लेन भयो भनेदेखि अब त्यसमा दुर्घटना कम हुन्छ र त्यसलाई एउटा सर्टेन टाइमभित्र गर्नुपर्ने जुन मेन्टेनको कुरा छ, ओभरहलिङ गर्ने भन्छ, त्यो ओभरहलिङ गर्ने कुरा समयमा छ। अनि एयरक्राफ्ट इन्जिनियरहरू पर्फेक्ट एयरक्राफ्ट इन्जिनियरहरूबाट मात्रै त्यो खालको काम गराउने। अब मर्मत त गराउने, तर कस्ता छन् त एयरक्राफ्ट इन्जिनियरहरू? तिनीहरू पनि सबै विदेश गइसके भर्खर सिकारु नै हुन्छन्। तर एउटा प्रश्न नि सर, गम्भीर धेरै जनताले सम्भवतः यो कुरा नोटिस गरेको हुनसक्छ, पोखरै गएको प्लेन मात्रै अर्थात् पोखरा आसपास र पोखराको नाम लिएको एयरपोर्ट मात्र दुर्घटना हुनु चाहिँ अलिकति रहस्यमय भएन? रहस्यमय भयो, तर दुर्घटना त योभन्दा अन्त पनि पहिला भएका छन्। हेर्नुहोस् अब पहिला अब धेरै दुर्घटनाहरू भएका छन् नेपालमा। पोखराको मात्रै भएको छैन, विराटनगरमा हामी भएको छ। अब तपाईँको 32-33 सालतिर पनि दुर्घटना भएको थियो। अब ताप्लेजुङमा पनि पटक दुर्घटना भएको छ। अब तुमलिङटार एयरपोर्टबाट पनि दुर्घटना भएको छ। त्यस्ता दुर्घटनाहरू धेरै नै भएको छन्। तर यो दुईवटा चाहिँ संयोग यस्तो छ कि अब अलिक ठुलै प्लेन हो, पहिलाको पनि 72 सिटे। अनि त्यो प्लेन दुर्घटना भयो यति एयरलाइन्सको। अहिले यति एयरलाइन्समा चढ्ने यात्रुहरू घटिसकेका छन्। अहिले त्यो प्लेन चलाउन अप्ठ्यारो अवस्थामा पुगेर उसले अरू पार्टनर खोजेर हालिसकेको छ।
अब मलाई लाग्छ यो कम्पनी पनि त्यति ठुलो कम्पनी पनि होइन यो सौर्य भनेको त 2-3टा एयरलाइन्स हवाईजहाज छन् यसका अब एउटा बाँकी अब एउटा छ होला अरू पनि एउटा दुईवटा किन्ने पनि कुरा गरिरहेको थिए तर अब यसको पनि भविष्य अनिश्चित भएर गएको छ अब यस्ता प्लेनमा त अब चढ्नु कसरी चढ्न सकिन्छ त एउटा प्लेन चढ्ने उपभोक्ताको दृष्टिकोण हेर्नुहोस् त अर्को प्रश्न सर लुग्ला आफैमा जोखिम जो विश्वको एकदमै जोखिम एयरपोर्ट मध्येको एकमा पर्छ तर लुग्लामा त्यति धेरै समस्या देखिएको छैन सुविधा सम्पन्नै भएको एयरपोर्टहरूमा मात्र बारम्बार यो खालको दुर्घटना चाहिँ किन पैदा भइरहेको छ म भन्दैछु अब दुईटा कुरा हुनसक्छ एक कुरा यो हवाईजहाज त मलाई लाग्छ पुरै बिग्रिएको थियो भनौँ न यसको मर्मत सम्हार उचित भएको थिएन त्यो नपछि जब यसले टेकअप गर्न खोज्यो त्यतिखेर यसले त्यो 18-20 जनाको पनि लोड लिन सकेन यो हुन त 50 सिटे 48 सिटे कति सिटे प्लेन भन्ने कुरा आइरहेछ अब कुन हो त्यो अब विभिन्न बिचक्राफ्ट थियो कि अब जेट सिस्टम थियो कि अथवा कुन प्लेन थियो अनि अब तपाईँको त्यसले अलिकति परतिर गएर झर्नु भनेको त त्यसले चाहिँ उचाइ लिन नसकेको टेकअप गर्न नसकेको भनौँ न त्यति लोड पनि त्यसको लागि बढी भयो अनि त्यसले अब ग्राभिटेसनले तानो ग्राभिटेसनलाई काटेर हुरिन सकेन भनौँ न उड्न सकेन र त्यसलाई ग्राभिटेसनल फोर्स पृथ्वीको ग्राभिटेसनल फोर्सले तानो त्यो गएर अब ड्याममै भनौँ न ब्याङ्ड भयो भन्छ ब्याङ्ड प्लेन अन द ग्राउन्ड भन्छ नि त्यो ब्याङ्ड भएर गयो त्यो के भन्छ धडाम से गिर गया भन्छ नि इन्डियामा ड्याममै गयो त्यो भएको त त्यही त हो नि अब यसको विशेष कुरा त अब फ्लाइट डेटा रेकर्ड भयो ब्ल्याक बक्स छ अब त्यहाँ सबै हुन्छ त्यसले अब सच्चा तरिकाले भनौँ न इमान्दारी साथ छानबिन भयो भने बाहिर आउँछ के भयो त्यहाँ के कम्युनिकेट भएको छ अब एटिसीमा एयर ट्राफिक कन्ट्रोलसँग त मेसेज कन्भे भइराखेको हुन्छ त्यो कुरा त बाहिर आइहाल्छ नि तर अब सत्य कुरा बाहिर ल्याउँछन् कि अब बनावटी बनाउँछन् यति मात्रै कुरा हो पैसाको बलमा बनावटी रिपोर्ट बनाएर पाइलटले गल्ती गरौँ भन्ने लगाइन्छ कि अब वास्तवमै हवाईजहाजमा त्यो समस्या थियो त्यो बाहिर ल्याइन्छ ठिक छ पछिल्लो यो प्लेन दुर्घटनाले नेपाली त्रसित छन् र विदेशबाट आउने पर्यटकहरू पनि नेपाल जाउँ कि नजाउँ पुग्ने अवस्थामा लगभग भइसकेको छ र नेपालका एयरलाइन्सहरूले जुन लापरवाही गरेको छ यसमा सचिनुपर्ने तपाईँको सन्देश सकारात्मक लाग्यो र आम जनताले यसलाई राम्रोसँग अध्ययन गर्नुभयो होला अन्त्यमा यो जुन प्लेन दुर्घटनाको विषयलाई लिएर आम जनताले चासो लिइरहेका छन् उहाँहरूलाई के सन्देश दिनुहुन्छ त्यसपछि बिदा हो अब हेर्नुहोस् जो घटना भइसक्यो अब भएकोहरूप्रति सर्वप्रथम म श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु उहाँहरूको आत्मालाई चिर शान्ति मिलोस् र एकजना पाइलट घाइते हुनुभएको छ भने चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु उहाँको स्वास्थ्यमा चाँडोभन्दा चाँडो रिकभरी होस् भन्ने मेरो कामना छ पहिलो कामना अब जसको परिवारबाट अब विमान दुर्घटनामा आफ्नो जीवन गुमाउनु भएको छ उहाँहरूलाई परमेश्वरले शोक धारण गर्ने शक्ति प्रदान गरून् आखिर यो संसार मर्ते लोक हो मर्न त मर्नु छ तर समय नपुगी मऱ्यो भन्ने पिर हो तर मर्न त एक दिन हामी सबै मर्ने नै हौँ कोही पनि रहँदैन दोस्रो कुरो र अब तेस्रो कुरो के छ भने अब नेपाल सरकारले पनि यो हवाईजहाजमा अब सुरक्षाको भनौँ न सेफ्टी एभिएसन सेफ्टीलाई लापरवाही नगरोस् यो कुरा बारम्बार भनिन्छ तर हवाईजहाज दुर्घटना होइन्जाल यो कुरा चर्चामा आउँछ भोलिपल्टदेखि हराइहाल्छ यो कुरा एभिएसन सेफ्टीलाई उच्च महत्त्व दिएर यसमा जिरो एक्सिडेन्ट भनौँ न जिरो क्रासको प्रयत्नमा जानु पर्यो सरकार र पाइलटहरूले पनि आफ्नो दक्षता अनुसार र आफ्नो जुन प्लेनमा जुन प्रोडक्सन भनौँ न प्लेनको म्यानुफ्याक्चरिङ प्रोडक्सनमा अनुभव छ तिनै प्लेन मात्रै उडाउने अर्को प्लेनमा नउडाउने र अब त्यस पछाडि आएर तपाईँको प्लेनको समय समयमा गर्नुपर्ने जुन मर्मत सम्भार छ फेरिनुपर्ने चिज छ यो कुनै गाडीको टायर होइन कि भत्किसक्यो अनि लगेर अब फेरि बुढाउँदै गएर अनि वर्कसपमा गएर फेर्ने जस्तो होइन समय समयमा अलिकति खर्चिलो होला तर त्यसलाई एकदम टाइममा रखरखाव गर्ने मेन्टेन गर्ने अनि त्यस पछाडि आएर ओभरहलिङ टाइममा गर्ने र प्लेन उडाउने अन्यथा त्यस्तालाई प्लेन उड्नको लागि एयर अपरेसन सर्टिफिकेट जारी गर्नु हुँदैन जसले त्यसरी त्रुटिपूर्ण तरिकाले एयर अपरेसन सर्टिफिकेट जारी गर्छ त्यसलाई चाहिँ निलम्बन मात्रै होइन जेलै हालेर कारबाही गर्नुपर्छ भन्ने मेरो भनाइ छ ठिक छ तपाईँले लामो समय पत्रकारिता गर्नुभयो राज्यलाई खबरदारी गर्नुभयो र लामो अध्ययनपछि आज दिनुभएको यो तथ्यपूर्ण जुन खालको भनाइ छ आम जनताले यसलाई मनन गरोस् र यदि साँच्चीकै गल्ती छ भने ती व्यक्तिहरूमाथि कारबाही होस् समय समाजको लागि तपाईँलाई धन्यवाद धन्यवाद